महामारीले 10,000 भन्दा बढीको ज्यान लिइसकेपछि पनि सङ्कटको पारो घटेको छैन। झन पछि झन समस्याले घेर्दै लगेको छ। तर गर्न सकिने तयारी र घटाउन सकिने जोखिमप्रति सरकारी संयन्त्रमा पर्याप्त गम्भीरता र तदारुकता देखिएको छैन। कान्तिपुर समाचारमा आसन्न सङ्कटको घन्टी बजिसक्दा पनि नचेत्ने सरकारी कार्यशैली। नमस्कार, अब मुख्य समाचार। कोभिड संक्रमण तीव्र बनेपछि कक्षा 12 को परीक्षा स्थगित। परीक्षण गरिएका मध्ये 1/4 संक्रमण, 19 को मृत्यु। महाधिवेशनले अनिश्चयमा रहेको कांग्रेसका भातृ संगठन पनि भत्ताभुङ्ग। कार्यकाल सकिएको वर्षौंसम्म फेरिएन नेतृत्व। जीर्ण पूर्वाधार र विपद व्यवस्थापनको तयारी नहुँदा औद्योगिक क्षेत्रमा ठूलो दुर्घटनाको जोखिम। नेभीको बिस्कुट उद्योगमा आगलागीबाट 1 अर्ब बराबरको क्षति। कारागार कब्जा गरी तालिबानले भगाए 150 कैदी। सुरक्षा नाजुक बनेपछि अमेरिका र बेलायतद्वारा आफ्ना नागरिकलाई तत्काल अफगानिस्तान छाड्न आग्रह। र टोकियो ओलम्पिकमा ज्याभलिन थ्रोले दिलायो भारतलाई पहिलो स्वर्ण। नेपाली ओलम्पियन भन्छन्, हाम्रा लागि सहभागिता नै उपलब्धि। राष्ट्रिय परीक्षा बोर्डले 12 कक्षाको परीक्षा स्थगित गरेको छ। उसले साउन 31 देखि भौतिक उपस्थितिमा गराउने तयारी गरेको परीक्षा कोभिड संक्रमण बढेका कारण स्थगित गरेको हो। यता कोभिडका कारण परीक्षा हुन नसकेको एसईई को नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा सार्वजनिक गरिएको छ। 12 कक्षाको परीक्षामा सहभागी हुन 4 लाख विद्यार्थीले आवेदन भरेका थिए। परीक्षा बोर्डले श्रावण 31 देखि भदौ 9 गतेसम्म भौतिक उपस्थितिमा परीक्षा लिने तयारी गरेको थियो। परीक्षाको तयारी चलिरहँदा कोभिड संक्रमण भने दिनदिनै बढ्न थाल्यो, जसका कारण स्वास्थ्य मन्त्रालयले कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी र शिक्षा मन्त्रालय सामु परीक्षा स्थगित गर्न आग्रह गर्यो। स्वास्थ्यको पत्रपछि सीसीएमसीले शुक्रबार परीक्षाबारे पुनर्विचार गर्न बोर्डमा पत्र पठायो। परीक्षा बोर्डले शनिबार बैठक राखेर सबै तयारी भइसकेको परीक्षा तत्कालका लागि स्थगित गरेको छ। परीक्षा बोर्डले संक्रमण दर घटेपछि परीक्षाको नयाँ तालिका ल्याउने बताएको छ। हामीले कक्षा 12 को श्रावण 31 गतेबाट हुने परीक्षालाई हाललाई स्थगित गऱ्यौँ र अर्को परीक्षा चाहिनेको मिति अब यो कोभिडको संक्रमणको परिस्थितिलाई आकलन गरेर हामी निर्णय गरौँला। यता त्रिभुवन विश्वविद्यालयले भने परीक्षा रोकेको छैन। उसले अहिले स्नातक तहको परीक्षा लिइरहेको छ। भदौ दोस्रो सातादेखिका लागि तय भएको स्नातकोत्तर तहको परीक्षाबारे भने उसले पुनर्विचार गर्ने बताएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत करिब 70,000 विद्यार्थी सहभागी हुने परीक्षाबारे भन्ने कुनै निर्णय गरिएको छैन। भदौ तेस्रो सातादेखि गर्ने तय भएको परीक्षाबारे निर्णय लिन उसले आइतबार बैठक राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। कोभिडका कारण परीक्षा हुन नसकेको एसईई को नतिजा विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा आज सार्वजनिक गरिएको छ। 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फारम भरेकोमा राष्ट्रिय परीक्षा बोर्डले 4,84,278 विद्यार्थीको प्राप्ताङ्क प्रमाणित गरेको छ। तर बोर्डले कति विद्यार्थीले कुन ग्रेड ल्याए भन्ने चाहिँ सार्वजनिक गरेको छैन। गत वर्ष जस्तै यसपालि पनि अधिकांश विद्यालयले विद्यार्थीलाई आफू खुसी अङ्क दिएका छन्। कोभिडका कारण पढाइ वर्षभरि जस्तै प्रभावित भए पनि A+ र B+ आउनेको सङ्ख्या धेरै भएकाले बोर्डले नतिजाको विस्तृत विवरण सार्वजनिक नगरेको हो। बोर्डका कोभिडका कारण गत वर्ष पनि विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा सार्वजनिक गरिएको थियो। कोभिड संक्रमण दर 3 दिन यता स्थिर देखिएको छ। आज लगातार तेस्रो दिन 25% कोभिड देखिएको हो। यस्तै 19 जनाको मृत्यु भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार 8,866 जनाको PCR परीक्षण गर्दा 2,231 जनामा संक्रमण पुष्टि भएको हो। बिहिबार र शुक्रबार पनि संक्रमण दर 25% नै थियो। 4,700 जनाको एन्टिजेन परीक्षण गर्दा 987 जनामा संक्रमण देखिएको छ। आज 1,722 जना संक्रमण मुक्त भएका छन्। निको हुनेको तुलनामा नयाँ संक्रमित बढेकाले सक्रिय संक्रमितको संख्या 35,500 पुगेको छ। आज काठमाडौँ उपत्यकामा मात्र 910 संक्रमित थपिएका छन्। संक्रमण काठमाडौँपछि कास्कीमा उच्च छ। यसैबीच आज 1,91,000 जनालाई कोभिड विरुद्धको खोप लगाइएको छ। खोपको पूर्ण मात्रा लगाउनेको संख्या 23.5 लाख र पहिलो मात्रा लगाउनेको संख्या 44.5 लाख पुगेको छ। कोभिड संक्रमणको ग्राफ बढेपछि काठमाडौँ उपत्यकाका प्राय सरकारी अस्पताल बिरामीले भरिएका छन्। गम्भीर खालका बिरामीका लागि आइसियु र भेन्टिलेटर पाउन मुस्किल हुँदै गएको छ। तर स्वास्थ्य मन्त्रालयले भने आइसियु र भेन्टिलेटर पर्याप्त मात्रामा रहेको तथ्याङ्क देखाएर भयावह स्थितिलाई ढाकछोप गरिरहेको छ। स्वास्थ्य मन्त्रालयले उपत्यकामा रहेका अस्पतालमा कोभिडका बिरामीका लागि आइसियु र भेन्टिलेटरको अवस्थाको विवरण हरेक दिन सार्वजनिक गर्छ। उसको शनिबारको विवरण अनुसार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 17 आइसियु शैय्या र 20 भेन्टिलेटर खाली छन्। तर अस्पताल भन्छ आइसियु र भेन्टिलेटरमा एकजना पनि नयाँ बिरामी लिने अवस्था छैन। सबै शैय्या भरिभराउ छन्। 30 आइसियु र 30 भेन्टिलेटर रहेकामा सबै भरिएकाले अस्पतालले नयाँ बिरामीलाई पालोमा बस्न भन्ने गरेको छ। आइसियुमा 30 वटै बिरामीहरू हुनुहुन्छ र त्यसमा एउटा अहिले भर्खरै सार्दै प्रक्रियामा छौँ हामी वार्डबाट एउटा खाली भएको, त्यो पनि मृत्यु भएर भेन्टिलेटरमा भएको बिरामीको मृत्यु भएर खाली रहेको केही घण्टा मात्रै खाली रहेकोमा हामीले अर्को सार्दैछौँ। र अहिले तत्कालको लागि आइसियु र भेन्टिलेटर चाहिने बिरामीको लागि अपर्याप्त नै छ अहिले तत्काल अहिलेको स्थितिमा। र कुनै खाली भयो कुनै मृत्यु भयो भने हामी चाहिँ इमर्जेन्सीबाट लिएर जान्छौँ। अस्पतालका शैय्या भरिभराउ भए पनि मन्त्रालयले खाली रहेको देखाएको यहाँ मात्र होइन। मन्त्रालयले टेकु अस्पतालमा 8 आइसियु र 3 भेन्टिलेटर खाली रहेको तथ्याङ्क सार्वजनिक गरिरहँदा अस्पतालले भने गम्भीर नयाँ बिरामीलाई तत्कालै उपलब्ध गराउन सकेको छैन। उपचाररत बिरामी डिस्चार्ज भए वा अन्य कारणले खाली भए मात्र नयाँ बिरामीले आइसियु र भेन्टिलेटर पाउने चिकित्सकको भनाइ छ। मन्त्रालयका अनुसार कोभिडका बिरामीका लागि देशभर 2,944 आइसियु र 1,036 भेन्टिलेटर छुट्याइएका छन्। अहिले 746 बिरामी आइसियु र 169 जना भेन्टिलेटरमा छन्। यो तथ्याङ्क अनुसार 75% आइसियु र 84% भेन्टिलेटर खाली छन्। तथ्याङ्क र अस्पतालको अवस्थामा फरक पनि देखिनुले एकातिर भयावह स्थितिको ढाकछोप भइरहेको छ भने अर्कातिर व्यवस्थापनमा सरकारी कमजोरी सतहमा आएको छ। यदि साँच्चै नै बिरामीले दुःख नपाओस्, सही तरिकाले अथवा फर्क नपरोस्, पुगेपछि चाहिँ उपचार पाओस् भन्ने त्यो ढुक्क हुनु पर्ने यदि अवस्था ल्याउने हो भने चाहिँ हामीले रियल टाइमको इन्फर्मेसन दिनु पर्यो। त्यो भनेको चाहिँ हरेक अस्पताल जसले चाहिँ कोभिड-19 का बिरामी हेर्छन् उनीहरूले एउटा छुट्टै हटलाइन राख्नुपर्छ जसले तुरुन्तै फोन गर्ने बित्तिकै उत्तर दिन सक्छ। फेरि फोन मात्र होइन, फोन मेसेज यो विभिन्न जुन सामाजिक सञ्जाल छ त्योमा पनि हुनु पर्यो। त्यसो त दोस्रो लहर उच्चतम बिन्दुमा पुगेर बिरामीले उपचार नपाई मृत्युवरण गर्नु परेको अवस्थामा पनि मन्त्रालयले आइसियु र भेन्टिलेटर खाली छन् भनेको थियो। यथार्थ अवस्था बाहिर नल्याउँदा बिरामी र तिनका आफन्तले झन कष्ट बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। महामारीको दोस्रो लहर उत्कर्षमा पुगेका बेला वैशाख अन्तिम र जेठ पहिलो साता बिरामीले अक्सिजन नपाएर समेत ज्यान गुमाए। त्यसपछि सरकारले 100 भन्दा बढी शैय्या भएका सबै अस्पताललाई 15 दिनभित्र आफ्नै अक्सिजन प्लान्ट राख्न निर्देशन दियो। बजेटमा उपकरण आयात गर्दा भन्सार र भ्याट छुट दिने व्यवस्था समेत गरियो। तर 2 महिनामा 35 वटा प्लान्ट मात्रै थपिएका छन्। बजेट सुनिश्चितता गरिएका सरकारी अस्पतालमै प्लान्ट जडानमा अलमल गरिएको छ। 2077 चैतसम्म अक्सिजन प्लान्टको सङ्ख्या 30 थियो। ती प्लान्टसँग दैनिक 2189 सिलिन्डर अक्सिजन उत्पादनको क्षमता थियो। दोस्रो लहर उत्कर्षमा पुगेका बेला जेठ पहिलो साता अक्सिजन नपाएर एकपछि अर्को बिरामीको ज्यान गएपछि सरकारले 100 शैय्या भन्दा बढी क्षमताका सबै अस्पताललाई 15 दिनभित्र अक्सिजन प्लान्ट राख्न निर्देशन दिएको थियो। ती अस्पताललाई उपकरण आयात गर्दा भन्सार र भ्याट छुट दिने व्यवस्था बजेटमै गरियो। तर निर्देशन अनुसार प्लान्ट थपिएका छैनन्।
यस अवधिमा 35वटा प्लान्ट थपिए पनि 1500 सिलिन्डर उत्पादनको क्षमता मात्र बढेको हो। प्रदेशगत आधारमा प्रदेश 2 लुम्बिनी र सुदूरपश्चिममा उत्पादन क्षमता खासै बढेको छैन। न त अस्पतालले तदारुकता देखाएका छन् न त मन्त्रालयले ताकेता गरेको छ। मन्त्रालयका अधिकारीले भन्न थालेका छन् जनस्वास्थ्यको मापदण्ड पालना नगर्ने हो भने पूर्वाधार जति थपे पनि पुग्दैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमणको दोस्रो चुनौतीपूर्ण जुन लहर भएको थियो त्यो लहरको बेलामा सबै निजी अस्पताल जसका 100 शैय्या भन्दा माथि शैय्या क्षमता छ ती अस्पतालहरूले आफ्नै अक्सिजन प्लान्टहरू चाहिँ जडान गर्दै जानुभयो भने भोलिका दिनमा सहज हुन्छ भनेर निर्देशन दिएको, त्यसै अनुसार समन्वय गरिएको हो। जनस्वास्थ्यका मापदण्डको उल्लङ्घन हुँदै जाने, बढ्दै जाने, संक्रमितहरू धेरै बढ्दै जाँदाखेरि हामीसँग भएका पूर्वाधारले, स्वास्थ्यकर्मीले, अस्पताल भएका शैय्याले, अक्सिजनले यी यावत कुराहरूले फेरि गाह्रो हुन नसक्ला भन्न सकिँदैन। सरकारले 77वटै जिल्ला अस्पताल र 19 ठुला अस्पतालमा अक्सिजन प्लान्ट थप्न बजेट सुनिश्चित गरे पनि अहिलेसम्म 2वटामा मात्रै जडान गरिएको छ। पाटन, धुलीखेल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, सेती प्रादेशिक लगायत धेरै अस्पतालले प्रक्रिया नै अघि बढाएका छैनन्। कतिपय अस्पतालले उपकरण ल्याएर पनि जडान गरेका छैनन्। मन्त्रालयले असोजसम्म तेस्रो लहर आउने जोखिम औँल्याएका बेला अक्सिजन प्लान्ट जडानमा अलमलले फेरि हाहाकार हुने त होइन भन्ने चिन्ता बढेको छ। जसरी हामीले दोस्रो चरणको चरम उत्कर्षमा पुग्दाखेरि जसरी अक्सिजनको अभाव झेलेर चाहिँ धेरै बिरामीहरू ज्यान गुमाउन पुगेका थियौँ, त्यस्तो नहोस् भन्नको लागि अक्सिजनका जुनसुकै उपाय भए तापनि त्यो व्यवस्थापन गर्नुपर्छ। बढ्दो संक्रमण र अस्पतालमा बिरामीको चापले खतराको घण्टी बजिसकेको छ। त्यसैले अक्सिजन नपाएरै बिरामीले ज्यान गुमाउनु पर्ने अवस्था दोहोरिन नदिन प्लान्ट स्थापना लगायत पूर्व तयारी गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। जापानले कोभ्याक्स सुविधा अन्तर्गत दिएको एस्ट्राजेनेका खोपको पहिलो खेप आज नेपाल आइपुगेको छ। जापान सरकारले नेपाललाई 16 लाख डोज दिने भनेकामा आज 5,48,000 डोज खोप आएको हो। बाँकी खोप केही दिनभित्र आउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। एस्ट्राजेनेकाकै 3 लाख डोज खोप शुक्रबार भुटानले दिएको थियो। यो खोप सोमबारदेखि लगाउन थाल्ने मन्त्रालयले जनाएको छ। कोभिसिल्डको पहिलो डोज फागुन अन्तिममा लगाएर दोस्रो डोजको प्रतीक्षामा रहेका 13 लाखभन्दा बढी ज्येष्ठ नागरिकलाई एस्ट्राजेनेका खोप दिइने मन्त्रालयले जनाएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। विधान कोशीमा 1.5 वर्ष अघि नै कुल्चिसकेको नेपाली काङ्ग्रेसले आउँदो भदौभित्र महाधिवेशन नगरे पार्टीमाथि संवैधानिक प्रश्न नै उठ्नेछ। तैपनि महाधिवेशनको तातो लागेको देखिँदैन। यस्तो हालत मूल पार्टीमा मात्र छैन। काङ्ग्रेसका भातृ सङ्गठनहरू हेर्ने हो भने थप जीर्ण र अस्तव्यस्त छन्। उसका 13वटै भातृ सङ्गठनको कार्यकाल सकिएको वर्षौँ भइसक्दा पनि नयाँ नेतृत्व चयन गरी जीवन्तता दिनेतिर कति पनि ध्यान दिएको छैन। काङ्ग्रेसको भातृ सङ्गठन नेपाल किसान सङ्घको पदावधि सकिएको 14 वर्ष भयो। अझै नयाँ कार्य समिति कहिले चुनिन्छ भन्ने निश्चित छैन। नेता कार्यकर्ता उत्पादन गर्ने मुख्य सङ्गठन नेपाल विद्यार्थी सङ्घमा पनि निर्वाचित नेतृत्वको म्याद गुज्रिएको 2 वर्ष बितिसक्यो। त्यस्तै तरुण दल महिला सङ्घको पदावधि पनि 1 वर्ष अघि नै सकिएको हो। दलित सङ्घले 14 वर्ष यता नयाँ पदाधिकारी पाएको छैन। 2069 माघमा म्याद थप भएको नेपाल प्रजातन्त्र सेनानी सङ्घको महाधिवेशन कहिले हुन्छ टुङ्गो छैन। आदिवासी जनजाति सङ्घमा 15 वर्षदेखि एउटै कार्य समिति छ। नेपाल तामाङ सङ्घको पनि अधिवेशन नभएको 10 वर्ष पुग्यो। 2066मा गठन भएको नेपाल अपाङ्ग सङ्घको अधिवेशन एकपटक पनि भएको छैन। पार्टीले निर्णय लिन नसक्दा सबै सङ्गठन या त नेतृत्वविहीन छन् या त तदर्थ हैसियतमा छन्। पार्टी भन्दा एग्रेसिभली भातृ सङ्गठनहरू अगाडि आउँथे। भातृ सङ्गठनले धेरै कुराहरू चाहिँ जनताहरूको माझमा लाने काम, आफ्नो स्टेक होल्डर, आफ्नो कुराहरूमा जनताहरूको माझमा लाने काम गरिन्थ्यो र भातृ सङ्गठनको आवश्यकता पनि तिनीहरू त्यसलाई चाहिँ जुन बाँध लाउने या जुन त्यसलाई चाहिँ बन्दीकरण गर्ने काम चाहिँ नेतृत्वबाट बारम्बार भएको छ। एकचोटि दुईचोटि होइन, यो बारम्बार भएको छ। त्यो बारम्बार हुँदाखेरि चाहिँ के भयो भने
को नेतृत्वमा आउने भन्ने प्रतिस्पर्धालाई चाहिँ नेतृत्वहरूले त्यसको चाहिँ उपयोग गर्नुभयो। काङ्ग्रेसका 13वटै भातृ सङ्गठनको कार्यकाल सकिएको लामो समय बितिसकेको छ। अरू शुभेच्छुक संस्थाको हालत पनि उस्तै छ। यस अवस्थाले काङ्ग्रेसको सङ्गठन सञ्जाल कति भद्रगोल र जीर्ण अवस्थामा पुगेको छ भन्ने छर्लङ्ग पार्छ। नेपाली कङ्ग्रेस जस्तो अहिले नेवी सङ्घ छ, जस्तो अहिले तरुण दल छ, 3 जना तरुण दलका मानिस छन् हैन, साथीहरू छन्। कति 4 वर्ष भइसक्यो तरुण दलको भएको हैन, 3 जनाले चलाएका छन्। 4 जना थियो, 1 जनाले त बर्खास्तै गर्नुभयो। नेवी सङ्घ पनि 10-12 जनाले मात्रै चलाइरहेका छन्। नेपाली कङ्ग्रेस पनि त्यस्तै पार्टी बनाउन खोजेको हो। यसचोटिको अधिवेशनको मुद्दाहरू यही हुन्छ। तपाईहरुले 4-5 वर्ष 5.5 वर्ष के गरेर बस्नुभयो नेपाली कङ्ग्रेसको लागि भनेर भन्नुपर्ने अवस्था आउँछ। किन चुनाव त हारेका थियौँ हामी हैन। त्यो चुनाव हारिसकेपछि हामीले अधिवेशन गर्नुपर्ने हो नि त। केले रोकेको थियो? बाधा गरेको थियो, रोकेको थियो हामीलाई अधिवेशन गर्नलाई। विश्वविद्यालयका विद्यार्थीदेखि विभिन्न पेशा व्यवसाय र समाजका विविध क्षेत्रबाट कार्यकर्ता सङ्गठित हुँदै पार्टी राजनीतिमा आउने संयन्त्र सञ्जाललाई पार्टीको नर्सरी पनि मान्ने गरिन्छ। तर गुटबन्दी, नेताहरूको व्यक्तिगत स्वार्थ र कमजोर नेतृत्वका कारण काङ्ग्रेस पार्टीदेखि भातृ सङ्गठनसम्म अस्तव्यस्त भएको देखाउँछ। महाधिवेशनबाट नेतृत्व नआउने भएपछि सङ्गठन गर्नेहरूभन्दा नेता निकटले अवसर पाउँदैछन् भने आन्तरिक लोकतन्त्र पनि थप क्षयोन्मुख बनाउँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेकपा एमालेका 2 समूहको किचलो वारपार हुनुको साँटो थप जिलिने देखिएको छ। निश्चित शर्त राखेर सम्मानजनक पार्टी एकताको प्रस्ताव गरेको माधव नेपाल समूहका मागमा संस्थापन समूह सकारात्मक देखिएको छैन। यस समूहले आफ्नो सहभागिता बिना गरिएका निर्णय फिर्ता लिएर सहमतिको लागि पहल कदमी लिन भने पनि संस्थापनले पार्टी गतिविधि र निर्णयबाट पछि नहट्ने अडान लिएपछि पार्टी विवाद थप पेचिलो बन्दै गएको हो। बिहिबार र शुक्रबार बसेको माधव नेपाल नेतृत्वको असन्तुष्ट समूहको केन्द्रीय कमिटी बैठकले अन्य विकल्पमा जानु अघि सम्मानजनक पार्टी एकताको प्रयास गर्ने निर्णय गरेको छ। नेपाल समूहले पछिल्लो पटक संस्थापन पक्षबाट भएका सबै निर्णय खारेज हुनुपर्ने, विवाद समाधान कार्यदलले गरेको 10 बुँदे सहमतिको खाकामा रहेका विमतिका विषय हट्नुपर्ने, नवौं महाधिवेशन अनुसारको पार्टी संरचना हुनुपर्ने र अधिकार बाँडफाँड गर्नुपर्ने विषयलाई मुख्य शर्त बनाएको छ। तर एमाले संस्थापनले भने विवादित विषयको सम्बोधन भइसकेको र पार्टी संरचनादेखि पछिल्लो समय आधिकारिक रूपमा गरिएका निर्णयबाट पछि हट्न नसक्ने भनेको छ। नेपाल समूहले विवादित विषयमा सहमति नजुट्दै आफ्नो समूहको सहभागिता बिना बैठक राखी एकता प्रतिकूल गतिविधि गरेको बताइरहँदा संस्थापनले भने स्थायी र केन्द्रीय समितिका सबै सदस्यलाई बैठकमा बोलाइएका कारण पार्टी निर्णयबाट पछि नहट्ने भनेको छ। बरु अब नेपाल पक्षलाई नकुरी पार्टी संरचनालाई पूर्णता दिने, विस्तार गर्ने र सदस्यता नवीकरण गर्ने लगायतका काम पनि नरोक्ने पक्षमा संस्थापन समूह देखिन्छ। नेकपा एमाले पर्खेर बस्छ। उहाँहरूलाई त पर्खेर बसियो आउनुहोस् भनेर जेठ 75 जेठ 2 अनुसारको कमिटीको बैठक राखिएको छ। त्यो मैले अघि नै भने 9 राष्ट्रिय महाधिवेशनले सिर्जित गरेका जिम्मेवारीहरू जस्ताको तस्तै फर्काइएको छ। त्यो जिम्मेवारीमा आएर हस्ताक्षर गर्ने, उपस्थित हुने, सहभागी हुने अनि यी सबै पार्टीको गतिविधिहरूमा सहभागी हुने। अनि उहाँहरू सहभागी नहुन साथ अनि पार्टी गतिविधि नगरिकन रोकिन्छ र एमाले आफ्नो गतिविधि रोक्नु पर्ने हुन्छ र पार्टी त आफ्नो संगठन निर्माणको प्रोसेसमा त अगाडि बढ्छ नि। पार्टी संरचनालाई पूर्णतः 2075 जेठ 2 पूर्वको अवस्थामा पनि नफर्काउने र अहिलेकै अवस्थामा एकपछि अर्को निर्णय गर्दै जाने अध्यक्ष केपी शर्मा ओलीका गतिविधिले एकता प्रक्रियामा समस्या आएको बुझाइ नेपाल समूहको छ। यस समूहले अध्यक्ष ओलीले अनेक प्रलोभन देखाएर र तर्साएर असन्तुष्ट समूहका नेतालाई प्रभावित पार्न खोजेको तर सम्मानजनक एकतालाई प्राथमिकतामा नराखेको आरोप समेत लगाएको छ। नेपाल समूहले एकता सँगसँगै अधिकार विभाजनको विषयलाई मूल रूपमा उठाएको छ। सल्लाहलाई नगरिकन बैठक डाक्ने, बैठकको एजेन्डा तय गर्ने र निर्णय गर्दै अगाडि बढ्ने कुराले हामीलाई गम्भीर आशंका उत्पन्न भएको छ।
कमरेड केपी शर्मा ओली साँच्चै एकता गर्न तयार हुनुहुन्छ कि हुन्न भन्ने एउटा प्रश्न उठेको छ। त्यसो भएको हुनाले हामीले छोटकरीमा यसलाई सम्मानजनक एकता हुनुपर्छ। अब हामी एकताकै कुरामा केन्द्रित छौँ भनेर हाम्रो केन्द्रीय कमिटीले नै हामीले पास गरेका छौँ। ओली समूह पार्टी निर्णयबाट पछि नहट्ने र ठोस समझदारी नबनेसम्म संस्थापनका बैठकमा सामेल नहुने नेपाल समूहको अडानले अब एकता प्रक्रिया केवल भन्ने कुरा मात्र हुने देखिएको छ। किनभने दुवै समूहले एकअर्कासँग नझुक्ने र समानान्तर रूपमा आफ्ना गतिविधि गर्दै जाने नीति लिएका छन्। नेपाल समूहले ओलीले आफ्ना शर्त पूरा नगरे नयाँ पार्टी गठनदेखि सरकारमा सहभागी हुनेसम्मको विकल्पमा तयार भएर बसेको छ। यसकारण पनि दुई ध्रुवमा पुगेको एमाले एक ठाउँ आइहाल्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरस संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सरकारले देशैभर शनिबारबाट तपाईको मास्क खै अभियान चलाएको छ। म पनि मास्क लगाउँछु, अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने अभियानका साथ मास्क खै अभियान सुरु गरेको हो। तर सर्वसाधारणले भने सरकारले चलाएको मास्क अभियानलाई पटक्कै टेरेका छैनन्। सङ्खुवासभा लगायत देशैभरि जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले शनिबारबाट तपाईको मास्क खै अभियानको सुरुवात गरेको हो। कोरोनाको दोस्रो लहरले प्रभावित पारिरहेको बेला फेरि तेस्रो लहर फैलन सक्ने भन्दै मास्क लगाउन अभियान चलाइए पनि नागरिकले भने त्यसलाई टेरेका छैनन्। एकातिर सहर बजारमा भिडभाड घटेको छैन भने अर्कातर्फ सरकारले चलाएको अभियानको नागरिकले खिल्ली उडाइरहेका छन्। सँगसँगै हिँड्ने आफ्नो साथीभाइ इष्टमित्रले पनि मास्क लगाउन छोड्या भएर उनीहरूले लगाएको छैनन्, मैले किन लगाउने भन्ने अर्को थियो। अर्को चाहिँ अब अहिले भ्याक्सिन पनि लगाइसके भएर अधिकांशले अब मैले त 2 डोज भ्याक्सिन लगाइसकेँ, अब त मलाई सर्दैन भन्ने ओभर कन्फिडेन्ट भएर पनि यो पहाडी क्षेत्रमा काम गर्दाखेरि दिनदिनै श्रमिकहरूले काम गर्ने अब गर्दाखेरि अप्ठ्यारो महसुस भएर हेबिट नभएर लाउँदाखेरि श्वास थुन्निने जस्तो समस्या यस्तो भएर उनीहरूले नलागेको पनि हुनसक्छ। अभियान अन्तर्गत सुरुको दिनमा मास्क नलाइ हिँड्नेलाई मास्क वितरण गरिएको छ। अन्य दिनहरूमा मास्क नलगाई हिँड्नेलाई कारबाही गरिने चेतावनी स्थानीय प्रशासनले दिए पनि नागरिक भने त्यसको व्यवस्था गरिरहेका छन्। यो अभियानमा मास्क प्रयोग नगरी हिँड्ने सर्वसाधारणलाई मास्क लगाउन, भौतिक दूरी कायम गर्न र साबुन पानीले हात धुन सचेतमूलक कार्यक्रम पनि गरिनेछ। स्वास्थ्य प्रोटोकलको पनि पालना भएको देखिएन। यसले गर्दा चाहिँ संक्रमणको जोखिम झन बढ्न थाल्यो। त्यसैले मानिसहरूमा अब चाहिँ स्वास्थ्य प्रोटोकलको अनिवार्य रूपमा पालना गराउनुपर्छ भनेर यो अभियान हामीले सञ्चालन गरेका हौं। अधिकांश जिल्लामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि बजार क्षेत्रमा मानिसको चाप दिनदिनै बढिरहेको छ। कोरोना भाइरसको संक्रमण नियन्त्रण बाहिर जान थालेकाले मास्क लगाउँदा मात्र पनि कोरोना भाइरसको संक्रमण फैलिनबाट रोक्न सहयोग पुग्नेछ। सरकारले महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै हो आजको आवश्यकता भनिरहँदा नागरिक आफै पनि सजग र सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि डडेलधुराबाट वरुण पनेरू, प्युठानबाट शमशेर विक्रम जीसी, अर्घाखाँचीबाट रुद्रमणि भुसालका साथ दिपेन्द्र साक्य, सङ्खुवा सभा। बालाजु औद्योगिक क्षेत्रको एक बिस्कुट उद्योगमा गए राति भएको आगलागीबाट करिब 1 अर्ब रुपियाँ बराबरको क्षति भयो। 9 घण्टापछि आगलागी नियन्त्रणमा आएकाले त्योभन्दा ठूलो क्षति टर्यो, किनभने आगलागी भएको ठाउँ नजिकै खाना पकाउने ग्यास प्लान्ट र डिजेलको सञ्चित थियो। औद्योगिक क्षेत्रका पूर्वाधार जीर्ण हुनु, विपद व्यवस्थापनको तयारी नहुनु तथा उद्योग क्षेत्र आसपासमा बढ्दो बस्तीले कुनै पनि बेला ठूलो दुर्घटना हुन सक्ने जोखिम यस घटनाले औल्याएको छ। बालाजु औद्योगिक क्षेत्रमा रहेको नेभीको बिस्कुट उद्योगमा शनिबार बिहान 2 बजे आगो लागेको थियो। आगो नियन्त्रणका लागि तत्कालै बारुण यन्त्रको जनशक्ति खटियो। उनीहरूको केही सिप लागेन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि परिचालित भए।
200 भन्दा बढी सुरक्षाकर्मीका साथै 10 वटा बारुण यन्त्र र 25 वटा पानी ट्याङ्कर प्रयोग गर्दा पनि आगो निभाउन हम्मे पर्यो। त्यसपछि रानी पोखरीको पानी उभाएर हेलिकप्टरबाट खनाइयो। 9 घण्टाको प्रयासपछि बल्ल आगो नियन्त्रणमा आयो। यस अवधिमा उद्योगका 2 वटा भवन पूर्ण रूपमा क्षति भए। आगो लागीबाट करिब 1 अर्ब रुपियाँ बराबरको क्षति पुग्यो। यहाँभित्र सम्पूर्ण प्रज्वलनशील चिजहरू नै हुँदा बिस्कुटको लागि आवश्यक कच्चा पदार्थको प्रज्वलनशील चिजहरू जस्तै चिनी, घिउ, मैदा यस्ता चिजहरू रहेको हुँदा नियन्त्रण गर्न कठिनाइ भइरहेको अवस्था हो। डिजल प्लान्ट थियो, 20,000 लिटरको डिजल प्लान्ट थियो सँगै। यसलाई जोगाउनु हाम्रो ठुलो प्रयास रह्यो र यो अहिलेसम्म सेफ छ। औद्योगिक क्षेत्रभित्र खाना पकाउने देशकै सबैभन्दा ठुलो एलपीजी ग्यास उत्पादनसहित 135 उद्योग छन्। त्यहाँ उद्योगका लागि चाहिने डिजलको ठुलो सञ्चित छ। आगो नियन्त्रणमा थप ढिलाइ भएको भए नसोचेको क्षति हुन सक्थ्यो। औद्योगिक क्षेत्रमा आगलागी भएको यो पहिलो पटक होइन। बालाजु औद्योगिक क्षेत्रमा करिब 6 महिना अघि र पाटन औद्योगिक क्षेत्रमा 2 वर्ष पहिले पनि आगलागी भएको थियो। यी सबै घटना विद्युत चुहावटका कारण भएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको बुझाइ छ। 30 वर्ष पुरानो वायरिङका कारण विद्युत चुहावट भई बारम्बार आगलागी भए पनि जीर्ण पूर्वाधारको सुधारमा उद्योग र औद्योगिक क्षेत्र व्यवस्थापनले ध्यान दिएका छैनन्। यस्तै उद्योगहरूमा पनि अग्नि नियन्त्रण लगायत विपद व्यवस्थापनको पूर्व तयारी पनि छैन। अहिलेसम्म जति ठाउँमा आगलागी भयो बिजुलीको कारणले भएको भन्ने छ। त्यस्तै गरेर 3 नम्बरमा हामी सबै अब अर्को के देखियो भने हामी आगो लागि भइसकेपछि टोटल्ली सुरक्षा निकायको डिपेन्डेन्टमा पर्यौँ। हामी आज पनि हामी सुरक्षा हामीले केही पनि गर्न नसक्ने, हाम्रो मजदुरहरूले केही पनि गर्न नसक्ने, मजदुर साथीहरूले केही पनि गर्न नसक्ने, हामी सबै रमित हेर्ने मजदुरहरू औद्योगिक क्षेत्रभित्र केही नभए नि 700, 1000, 1500 मजदुर तत्कालै जम्मा हुनु भएको छ। तर उहाँहरूले केही पनि गर्न र यस्तो भविष्यलाई कसरी गर्नुपर्छ भने प्रत्येक उद्योगमा काम गर्ने मजदुरदेखि त्यहाँको के अरे म्यानेजमेन्टको मान्छेलाई पनि एउटा जानकारी चाहिँ जरुरी देखियो। र 5 दशक अघि बालाजुमा औद्योगिक क्षेत्र स्थापना हुँदा आसपासमा धान खेत मात्र थियो। ऊ बेला खेती गर्ने ठाउँ अहिले मानव बस्तीले भरिसकेको छ। देशका अन्य स्थानमा रहेका 9 वटा औद्योगिक क्षेत्र आसपासमा पनि बस्ती बाक्लिएका छन्। नेभीको उद्योगमा भएको आगलागीको घटनाले विद्युत आपूर्तिको जीर्ण पूर्वाधारमा सुधारका साथै विपद व्यवस्थापनका अन्य तयारीलाई खेलाँचीको विषय सम्झिनु हुँदैन भन्ने सन्देश दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ शर्मिला खनाल र सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकार सञ्चालनमा सहयोग गर्न केन्द्रदेखि जिल्लासम्म राजनैतिक संयन्त्र बनाउने प्रस्ताव कस्तो लाग्यो? ए, अवैधानिक अभ्यास, बी, नेता व्यवस्थापनको उपाय र सी, बाणी चुनी संस्कृति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, अवैधानिक अभ्यासमा 28%, बी, नेता व्यवस्थापनको उपायमा 31% र सी, बाणी चुनी संस्कृतिमा 41% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, अस्पतालहरूमा अक्सिजन प्लान्ट स्थापनाको काममा किन तदारुकता नदेखाइएको होला? ए, सरकारको व्यवस्था, बी, सञ्चालकको अरुचि र सी, परेपछि पनि नचेत्ने प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। व्यवसायिक कृषिका लागि सरकारले खर्च गरेको करोडौँ रकम दुरुपयोग भएका धेरै घटना सुनिएका छन्। यसै सन्दर्भमा हामीले रूपन्देहीमा सोधेका छौँ, कृषि अनुदानलाई सरल र किसान मैत्री बनाउन के गर्नु पर्ला? जनताको आवाज। किसानलाई जता पाई जे पाई भरेर अनुदान नदिएपछि कुन किसानले के गर्न खोजेछ, केमा अनुदान दिँदा ठिक हुन्छ, इक्विपमेन्टमा दिँदा हुन्छ कि भौतिकमा दिँदा हुन्छ कि केमा दिँदा हुन्छ, त्यस्तो गर्यो भने प्रभावकारी हुन्छ। अनुदानले पनि यो गर्छु भन्दै गर्दाखेरि त्यो पर्याप्त नभएको कारणले गर्दाखेरि पनि अलिकति यो प्रभावकारी हुन नसकेको हो कि? मलाई के समस्या पर्यो त? प्राविधिक समस्या सपोर्ट गर्न चाहिँ सोधिदिन आउनु पर्यो क्या। म खोज्दै त मेरो खेतको कुटो कोदालो छोडेर चाहिँ म कहाँ सल्लाह लिन जाने? कागजी प्रक्रिया मिलाउन चाहिँ एकदमै कठिनाइ कृषकलाई छ। कार्यकर्ता पाल्ने छिरल्ने भन्दा पनि व्यवसायीकरणलाई प्राथमिकता दिने हिसाबले जानुपर्ने हुन्छ। धनीमुखी चाहिँ यो अनुदान कार्यक्रम चलिरहेछ, तल गरिबमुखी अनुदान कार्यक्रम चाहिँ हामी किसानहरूमा आउनु पर्यो भन्ने चाहिँ लागिरहेछ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ।
टोकियो ओलम्पिकको पुरुष फुटबलको स्वर्ण ब्राजिलले जितेको छ। फाइनलमा स्पेनलाई 2-1 गोल अन्तरले हराउँदै ब्राजिलले ओलम्पिकको स्वर्ण रक्षा गर्न सफल भयो। साबिक विजेता ब्राजिलले अतिरिक्त समयमा पुगेर खेल जितेको हो। ब्राजिलको जितमा कुन्हा र माल्कोमले एक गोल गरेका थिए। खेलको पहिलो हाफको इन्जुरी समयमा ब्राजिलले खेलमा अग्रता बनायो। उसका लागि कुन्हाले गोल गरेका थिए। पहिलो हाफमा 1 गोलले अगाडि रहेको ब्राजिल विरुद्ध स्पेनले 61औं मिनेटमा गोल गर्दै खेल बराबरी गर्न सफल भयो। उसका लागि ओयारजाबाले गोल गरेका थिए। निर्धारित 90 मिनेट 1-1 गोलको बराबरीमा सकिएपछि अतिरिक्त समयमा धकेलिएको थियो, जसमा 108औं मिनेटमा माल्कोमले गोल गर्दै ब्राजिललाई 2-1 ले अगाडि राखे। त्यसपछि स्पेन खेलमा फर्कन सकेन र ब्राजिलले ओलम्पिकको स्वर्ण रक्षा गर्यो। रियो ओलम्पिकमा पनि ब्राजिलले नै स्वर्ण जितेको थियो। ओलम्पिकको पदक तालिकामा चीनले अमेरिकामाथि 0 अन्तरको अग्रता बनाएको छ। 14 दिनको खेल सकिँदा चीनको 38 स्वर्ण छ भने अमेरिकाले 36 स्वर्ण हात पारेको छ। टोकियो ओलम्पिकमा आयोजक जापान, अमेरिका, चीन लगायत देशले कसले बढी पदक जित्ने भन्ने प्रतिस्पर्धा गरिरहेका छन्। तर नेपाली खेलाडी रित्तो हात फर्किएका छन्। विश्वका 11,000 भन्दा बढी खेलाडीको प्रतिस्पर्धामा नेपाली खेलाडीले पहिलो चरण नै पार गर्न सकेनन्। उनीहरू भन्छन् जस्तो तयारी उस्तै प्रदर्शन। राष्ट्रिय खेलकुद परिषदमा एमाले नेता जीवनराम श्रेष्ठले 2063 मा दोस्रो पटक सदस्य सचिवको जिम्मेवारी पाए। त्यतिखेर उनले भिजन 2020 को योजना ल्याए। त्यसको लक्ष्य थियो टोकियो ओलम्पिकमा पदक ल्याउने। कोभिडका कारण टोकियो ओलम्पिक सन् 2020 को साटो 1 वर्ष ढिलो भयो। 15 वर्ष पहिले पदक जित्ने योजना ल्याएका श्रेष्ठ यसपालि नेपाल ओलम्पिक कमिटीको अध्यक्षका रूपमा टोकियो पुगेका थिए। तर ओलम्पिकमा नेपालको सहभागिता औपचारिकतामा सीमित भयो। प्रतियोगितामा 4 खेलका 5 खेलाडीले प्रतिस्पर्धा गरेका थिए, जसले पहिलो चरण नै पार गर्न सकेनन्। खेलाडी भन्छन् यो प्रदर्शन अपेक्षित नै रह्यो। पदकका लागि त लगानी र तयारी हुनु पर्यो नि। उनीहरूको हाई क्वालिटीको ड्रेसदेखि लिएर गन सबै चिज अलिकति हाई क्वालिटीको भएकोले अलिकति हाम्रो चाहिँ त्यसमा अलिकति नपुगेको हो कि जस्तो चाहिँ फिल भएको थियो। नपुगेको हो कि जस्तो हुँदा नि पुगेकै थिएन भनौँ न। गनहरू चाहिँ अलिकति इक्विपमेन्ट चाहिँ अलिकति हाम्रो पनि त्यो सुधार्नु पर्ने त्यो चाहिँ छ। र प्लस अर्को पोइन्टको कुरा चाहिँ के हो भने ट्रेनिङ। उहाँहरूको ट्रेनिङ चाहिँ एकदमै लङ टाइमको के। अब जस्तै हामी त ओलम्पिक, साफ, एसियन जुन गेम आए पनि हामी चाहिँ 2 महिना, 4 महिना, 6 महिनाको ट्रेनिङ गर्थ्यौँ भने उहाँहरूले 2 वर्ष, 4 वर्ष, 6 वर्षको ट्रेनिङको गरेर चाहिँ ओलम्पिकसम्म आउनुहुने रहेछ। त्यो चाहिँ हाम्रो पनि अब कन्टिन्यू अब आजैबाट अब ओलम्पिक खेलेर आए पनि यसलाई यहीँ स्टप नगरिकन यसलाई कन्टिन्यू दिन पाए चाहिँ हुन्थ्यो। पौडीतर्फ गौरिका सिंह र एलेक्स शाह तथा सुटिङमा कल्पना परियारले राष्ट्रिय कीर्तिमान सुधार गरे। तर जुडोकी सोनिया भट्ट र एथलेटिक्सकी सरस्वती चौधरीबाट त्यो पनि सम्भव भएन। उच्च स्तरीय खेल सामग्री, लामो अवधिको प्रशिक्षण, आधुनिक प्रविधिको प्रयोग, अन्तर्राष्ट्रिय एक्सपोजर, योग्य प्रशिक्षक तथा मानसिक र शारीरिक रूपमा खेलाडीको तन्दुरुस्त अवस्था पदकका लागि अनिवार्य शर्त हुन्। तर ओलम्पिकमा भाग लिने खेलाडीले तयारीमा घरेलु प्रतियोगितामा जति पनि समय पाउने गरेका छैनन्। यो गेममा चाहिँ के यो कोरोनाको कारणले हामीले धेरै इन्टरनेसनल पार्टिसिपेट गर्न पाएनौँ। त्यो सबैभन्दा दुःखको कुरा त्यो छ। हामीले ओलम्पिक अगाडि केही गेमहरू इन्टरनेसनल पार्टिसिपेट गर्न पाएको भइयो भन्दा धेरै राम्रो हुने थियो। तर हामीले पार्टिसिपेट गर्न नपाएको हुनाले मैले आफूले सोचेको जस्तो गेम खेल्न पाइनँ। ऊ मसँग खेल्ने अपोनेन्ट नै ऱ्याङ्किङ नम्बर 9 मा थियो। एकदमै राम्रो प्लेयर हो। उसले धेरै गेम खेलिसकेको छ। युरोपियन च्याम्पियन पनि हो। उसँग खेल्न ऊ जस्तो राम्रो खेलाडी खेल्न पाए, केही धेरै कुराहरू सिक्न पाए। हारले पनि त्यो गेमको हारले नै मलाई धेरै कुरा सिकायो। म त अब त्यस ट्रेनिङ गर्ने टाइम पनि छोटो पाएको हो नि त। जस 1 महिना पनि पाइनँ। छोटो समयमा पनि त्यति गर्नु नै जस आफूलाई चाहिँ सिजनको वेस्ट गरे जस्तो लाग्छ। ओलम्पिकमा पदक जित्ने खालको तयारीका लागि खेल पदाधिकारीको ध्यानै छैन। उनीहरूले पदकलाई खेलकुदको विकास भन्दा पनि राजनीतिमा माथि पुग्ने र विदेश घुम्ने भर्याङका रूपमा मात्र प्रयोग गरिरहेका छन्। यसपालिको ओलम्पिकमै 1 दर्जन भन्दा बढी पदाधिकारीले टोकियोको सैर गरे। यो अवस्था नचिरेसम्म आगामी ओलम्पिकमा पनि नेपालको सहभागिता औपचारिकतामा मात्र सीमित हुनेछ। कान्तिपुर समाचारका लागि बाँकी सहकर्मी र क्यामेरामा राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।